जुन देशका जनताहरू दरिद्र, लोभी र मुक्तखोर हुन्छन्, त्यो देशमा ठगहरूले राज्य गर्ने गर्छन्। चाणक्यको यो भनाइमा तपाईँ कति सहमत हुनुहुन्छ? आदरणीय दर्शक, नमस्कार। म पुण्य प्रसाद प्रसाई। जब राजनीतिज्ञले आफूलाई बेच्छन्, आफूलाई बन्धक राख्छन्, आफूलाई दास बनाउँछन्, तब त्यो देशको मूल्य देशको हरेक अङ्गले चुकाउनु पर्दो रहेछ। कोरोना विश्व महामारीको समयमा भारतीय साम्राज्यवादले अहिले नेपाली भूमि लिपुलेख हुँदै चीनको तिब्बतको मानसरोवर जाने बाटो बनाएको छ, बाटो खोलिसकेको छ र त्यो बाटोको उद्घाटन समेत गरेको छ। तर यो देशका लम्पसारवादी दलहरू, यो देशका लम्पसारवादी नेताहरू यी सत्ताको लुछाचुडीमा मग्न छन्। भूकम्पको संकटमा यो भारतले नेपालमा नाकाबन्दी लगायो। कोरोनाको संकटमा आज लिपुलेखमा बाटो खनेर उसले उद्घाटन गरेको छ। र यो जुन पाप भारत नेपालप्रति गरिरहेको छ, जुन हेपाह प्रवृत्ति भारतले नेपालप्रति राखिरहेको छ, यसरी नेपाली जनताको नेपालको अवमूल्यन गरिरहेको छ, उसले नेपाली जनताहरूलाई हेपिरहेको छ, यो वास्तवमा यसको मूल्य एक दिन उसले चुकाउनु पर्नेछ। यो भारतको जति निन्दा गरे पनि यसमा कमै हुन्छ। नेपालसँग कुनै पनि सल्लाह नगरी निर्माण गरिएको त्यो सडक शुक्रबार भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेका हुन्। नेपाली भूमिमाथि भारतीय अतिक्रमणको विरोध गर्नु अहिले अति नै आवश्यक भइसकेको छ। हामी कोरोना भनेर घरमा थुनिएर बसेका छौँ, तर हाम्रा सिमानाहरू मिचिएका छन्। हाम्रा भूमिबाट विदेशीहरूले बाटो बनाएर अर्को देशसँग जोडिरहेका छन्, जुन बाटोहरूबाट हामीलाई एक रत्ती फाइदा छैन, जुन बाटो हामीसँग सल्लाह पनि नगरिकन बनाइएको छ। नेपाली भूमि मिचिएको छ। नेपाली भूमिको रक्षा गर्नु आज नेपालीको प्रमुख दायित्व। यो अत्यन्तै गम्भीर कुरा हो। शासक वर्ग सत्ता जिना झप्टीमा लागेको छ, अर्थात् भनौँ भारतले उसलाई सत्ताको किचलोमा फसाएको छ र ऊ भारतले जसरी जसरी नचाइरहेको छ त्यसरी नाच्ने बाँदर बनिरहेको छ। वास्तवमा नेपाली नेताहरू भनेका मदारीका बाँदर मात्र हुन्। भारत मदारी हो र उसले जसरी जसरी नचाउँछ यहाँका दुष्ट नेताहरू, यहाँका लेन्डुपे देशघाती नेताहरू त्यसरी नाच्ने गर्छ। नेकपा भित्र अहिलेको किचलो स्वयं पार्टी र देशको लागि पनि घातक भइरहेको छ। उनीहरू यो देशघातमा यसरी लागेका छन्, उनीहरूलाई लाग्छ हामी आफै चलिरहेका छौँ, तर वास्तवमा यिनीहरू गोटी मात्र हुन्, यिनीहरूलाई गोटी बनाइएको छ। यो यसरी उनीहरूलाई न पार्टी चल्न दिएको छ, न त मुलुकलाई यिनीहरूले चल्न दिइरहेका छन्। एउटा पार्टीले र केही नेताहरूले आफ्नो सत्ताको लागि यो देशलाई बन्धक बनाइरहेको। कोरोनाको यत्रो महासङ्कट झेलिरहेको छ मुलुकले। पछिल्लो 3 सातादेखि नेकपा भित्र किचलो झन बढ्दै गइरहेको छ। उनीहरूलाई यसरी लडाइएको छ कि उनीहरू देश र जनताको बारेमा सोच्न एकछिन पनि फुर्सद निकाल्न सक्दैन। यो अभिशाप छ अहिले देशमा। सत्ता र आफू केन्द्रित मिसनमा उनीहरू लागेका छन्। जे हुनुपर्ने हो भइरहेको छैन र जे नहुनु पर्ने हो त्यही भइरहेको छ। स्वार्थ प्रेरित राजनीतिक कर्मीको बाहुल्य यसरी बढेको छ कि मुलुक अझै पछि धकेलिँदै गइरहेको छ। अहिले पनि त्यसैको निरन्तरता हामीले देख्न पाइरहेका छौँ। एउटा नक्सा समेत निकाल्न हिम्मत नगर्ने, आफ्नो भूमिको नक्सासम्म जारी गर्न नसक्ने यो लम्पट सरकार र उस्तै दल नेकपा जो निकम्माहरूको, देशद्रोही र लेन्डुपेहरूको जमघट हो। वास्तवमा यो नेकपामा जति पनि अहिले सत्ताको लागि लुछाचुडी गरिरहेका छन् यी भारतीय दलालहरू र भारतले प्रयोग गरेका बाँदरहरू मात्र हुन्। यिनीहरूबाट यो देशले केही पनि आशा गर्न सक्दैन र यिनीहरू परिवर्तन भएर सत्तामा अर्को पुगे पनि त्यो अझ ठुलो गोटी, अझ ठुलो बाँदर भनेर निस्कनेछ, त्यो अझै ठुलो लेन्डुपे भनेर निस्कनेछ। आज तपाईँ हेर्नुहोस्, चाहे लोकतान्त्रिक मुलुक होस्, चाहे अलोकतान्त्रिक मुलुक होस्, चाहे राजशाही मुलुक होस् या कुनै पनि प्रकारको शासन सत्ता भएको मुलुक किन नहोस्, सर्वसत्तावादी देश नै किन नहोस्, जुनसुकै प्रणालीको मुलुक भए पनि आज उनीहरूको आचरण हेर्नुहोस्। उनीहरू एकजुट भएर कोरोनासँग लडिरहेका छन्। राष्ट्रिय सङ्कटको विषयमा उनीहरू छलफल गरिरहेका छन्। त्यहाँका प्रतिपक्षदेखि लिएर सबै दलहरू मिलेर अभियानमा जुटेका छन्। तर हाम्रोमा हेर्नुहोस्, यहाँ आफ्नै दलका फटाहरू, आफ्नै दलका नेताहरू अर्को एउटालाई सत्ताबाट निकाल्न र आफू सत्तामा जान लुछाचुडी गरिरहेका छन्। यिनीहरू के को लागि लडिरहेका छन्? यसो हेर्दाखेरि लाग्छ तपाईँ खड्ग ओलीले यो देशलाई बर्बाद पारेर अब हामी बनाउँछौँ भनेर देशको चिन्ताले लडिरहेका छन्। होइन, यी निकम्माहरू केवल आफ्नो स्वार्थको लागि, कुर्सीको लागि र पदको लागि, सत्ताको लागि लडिरहेका छन्।
छन्। स्थायी कमिटीको बैठक बोलाउने भन्छन् तर निर्णय गर्न सक्दैन। यो दिल्लीको इसारामा यिनीहरू चलिरहेका छन्। दिल्लीले के खोजिरहेको छ यिनीहरूलाई यो पनि थाहा छैन। दिल्ली चाहन्छ अब यहाँ गन्जागोलको स्थिति सिर्जना गरेर यहाँको पानी अझै धमिलो बनाउँदै लगेर यहाँ यो पार्टी यो बहुमतको सरकारलाई फेल गराएर यसमा एउटा चुनावी सरकार बनाउने, यो सरकार फेल गराउने र बाबुराम भट्टराईको नेतृत्वमा मध्यावधि चुनाव गराउने एउटा भयङ्कर प्लानमा दिल्ली लागेको छ, भारत लागेको छ र भारत त्यो खेल खेलिरहेको छ। यदि बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउन सकेको खण्डमा उसले नेपालको भूमि त छोड्नुपर्ने छैन नि, उसले न लिपुलेक छोड्नुपर्छ, न कालापानी छोड्नुपर्छ, न लिम्पियाधुरा छोड्नुपर्छ। अझ उसले योजना बनाइरहेको छ उसका बाबुराम भट्टराई र यस्तै उसको दलाली गर्ने चम्चेहरूको सरकार बनाएर यहाँ बेग्लै रणनीति खेल्न खोजिरहेको। वास्तवमा अहिले पनि हाम्रा नेताहरूको कोर्टमा बल छैन, बल भारतीय कोर्टमा पुगिसक्यो। चीनले तिमीहरू मिल भनेर थोरै दबाब दिएको हो, मिलाउने प्रयास पनि गरेको हो, तर यी धूर्तहरू यति धूर्त छन्, यति सियाल र भँसाहरू अहिले यो नेकपाभित्र छन्, यिनीहरू सत्ताको लागि छुछाछुडी गरिरहेका छन् कि यिनीहरूलाई तपाईँ ध्यानले हेर्नुभयो भने, यिनीहरूका इतिहास हेर्नुभयो भने यिनीहरूको एउटै उद्देश्य छ, यो देशको सार्वभौम सत्ता भारतलाई बुझाउने। यिनीहरू यो मिसनमा पुरै लागिरहेका छन् र मौखिक रूपमा यिनीहरूले अहिले जुन योजना बनाइरहेका छन्, अब भारतको नीति छ कोशी नारायणी कर्णाली नदीमा उच्च बाँध बाँध्ने र 40 लाख भारतीय नागरिकहरूलाई नेपालमा नागरिकता प्रदान गर्ने। यो भारतको रणनीति छ र यिनीहरू सबै यही रणनीतिको गोटी बनेर अगाडि बढिरहेका छन्। यो रणनीतिमा भारत सफल भएको खण्डमा नेपालमा भोलि जनमत संग्रह गराउने भनेर एउटा यस्तो आन्दोलन गरिन्छ र त्यस पछाडि यो सत्ता राख्ने नराख्ने भनेर सिक्किमको जस्तो अवस्था सिर्जना गरिन्छ र भोलि तपाईँ हेर्दै जानुहोस् यो रणनीति अन्तर्गत बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाएर भारतले यो देशको सार्वभौम सत्ता, यो देश स्वतन्त्र रहने कि नरहने, यो देशको परराष्ट्र नीति र यसको सुरक्षा नीति भारतलाई हेर्न दिने र यो जुन सुरक्षा खर्च छ यो सुरक्षा खर्च नेपालले गर्नु पर्दैन, नेपालले यत्रो सैनिक किन राख्नु पर्यो भनेर यिनीहरूले अभियान छेड्नेछन् र त्यो सुरक्षा भारतले गर्नेछ नेपालको भनेर यिनीहरूले एउटा यस्तो अभियान सुरु गर्नेछन् जसले यिनीहरू जनमत संग्रहको अभियान भन्नेछन्। र त्यो जनमत संग्रह यिनीहरू भारतीय नागरिकहरूलाई यहाँ नागरिकता दिएर भारतीयहरूद्वारा भोट गराएर यिनीहरूले त्यो पारित गर्ने पुरा प्लानिङमा यिनीहरू लागेका छन्। त्यसकारण बाबुराम भट्टराईका गुलिया कुराहरू, माधव नेपालका गुलिया कुराहरू र यी सत्ताको लिप्सामा यिनीहरूलाई सत्ताको मोह देखाएर प्रधानमन्त्री हुने लोभ देखाएर भारतले एउटा भयानक प्लान गरिरहेको छ। यो नेपाली जनताले बुझ्न सकेनन् भने र हामीले बुझ्न सकेनौँ र अहिले नै हामीले यो देशको लागि केही अभियान सुरु गर्न सकेनौँ भने हामी बर्बाद हुनेछौँ, हामी दास हुनेछौँ, हामी गुलाम हुनेछौँ। यो धेरै समय लाग्ने छैन। त्यसकारण हरेक सचेत नेपालीहरूलाई म आह्वान गर्छु, हामी अब एकजुट भएर बुलन्द आवाज गर्नुपर्ने बेला आइसक्यो। यिनीहरूसँग कुनै भिजन छैन। देशमा दिन प्रतिदिन कोभिड-19 का संक्रमितहरू बढेका बढेछन्, संक्रमण बढेको बढेछ, संक्रमितहरू थपिएकै छन्, तर यहाँ किट छैन जाँच्नको लागि, उपचार गर्ने विधि छैन, यिनीहरूसँग कुनै राम्रो सेवा सुविधा छैन। भोका छन् जनताहरू, जनता खान नपाएर बिजोग छ। उनीहरूलाई खानको लागि र भोलि रोजगारीको लागि के गर्नुपर्ने कुनै उनीहरूसँग योजना छैन। यी नेताहरूसँग कुनै योजना छैन। यिनीहरू सत्ताको लुछाछुडीमा निमग्न छन्। अब यिनीहरूलाई सत्ताबाट निकाल्नु हाम्रो दायित्व बन्छ। हामी हरेक सचेत नेपालीहरू अब जोडिन जरुरी छ। हामी अहिले जोडिएनौँ र हामीले एउटा सशक्त आवाज निर्माण गर्न सकेनौँ भने हामी एक्लै हुनेछौँ र हामीलाई कमिलालाई किचकाच पारेर मारे जसरी यिनीहरूले सिद्ध्याउनेछन्। यसकारण सिद्धिनुभन्दा अगाडि एकचोटि हामी जुट्ने प्रयास गरौँ। एकचोटि हामी फेरि यो देशका यी लुटेराहरूको विरुद्धमा एकचोटि एकजुट भएर बुलन्द आवाज गरौँ। यो जरुरी भइसकेको छ। यसकारण अहिलेको यो अवस्थामा कोरोनाको कहरले बाँचेका नेपाली गरिबलाई जीविकोपार्जनको प्याकेज बनाउनु पर्ने अवस्थामा, रोजगारी रेमिट्यान्स घट्दै गएको यो अवस्थामा, के खाने के लाउने चिन्ता भइरहेको अवस्थामा, राहत प्याकेजहरू कसरी पुर्याउने चिन्ता भइरहेको अवस्थामा, बजेट कति छ, कसरी पुर्याउने, यो सबै कुराहरूमा छलफल गर्नुपर्ने बेलामा यिनीहरू सत्ताको लुछाछुडी गरिरहेका छन्। यिनीहरू आफ्नो स्वार्थको लागि लडिरहेका छन्, केवल आफ्नो निजी स्वार्थको लागि। यिनीहरूलाई देश र जनताको कुनै माया छैन। देशको सिमाना मिचिएको छ। यत्रो सङ्कटमा भूकम्पको बेला भारतले हामीलाई सतायो, आज कोरोनाको बेला सताइरहेको छ। उसले हाम्रो सिमाना मिचेको छ। त्यो सिमाना मिच्ने मात्र होइन, अब त बाटो बनाएर उसले कैलाशसम्म बाटो जोडिसकेको छ। यसमा यो के हो वास्तविकता बुझ्नु अत्यन्तै जरुरी छ र यसको लागि यी नेताहरूको
जुन सत्ता लिप्सा सत्ताको मोह छ, यिनीहरू जनताको लागि केही गर्न चाहँदैनन्। त्यसकारण यिनीहरूको विरुद्धमा एउटा आवाज बुलन्द गर्नु अत्यन्तै आवश्यक भएर गएको छ र म सबै सचेत नेपालीहरूलाई एकजुट हुनको लागि आह्वान गर्छु। आउनुहोस्, मिलेर अघि बढौँ र हाँक दिउँ यो लम्पसारवादी सरकारलाई, हाँक दिउँ यहाँका लम्पसारवादी नेताहरूलाई, यहाँका भ्रष्ट नेताहरूलाई। केवल हामीले यहाँका भ्रष्ट नेताहरूलाई नाङ्गे झार पार्न सकेको खण्डमा यो देशको सार्वभौम सत्ता जोगिनेछ। यहाँका यी दलालहरू, यी लेन्डुपेहरूका एक एक इतिहासहरू कोट्याएर यिनीहरूलाई जनताको अगाडि नङ्ग्याउनु आजको आवश्यकता हो र यसको लागि हामीले एकजुट हुन जरुरी छ। नत्र हामी हेपिनेछौँ, नत्र हामी किचिनेछौँ, मिचिनेछौँ र हामीलाई दबाइनेछ। यो बुझ्न जरुरी छ। पहिलो कुरा, यहाँको सिस्टम परिवर्तनको लागि अब हामीले एउटा जुझारु, एउटा सशक्त क्रान्ति गर्नुपर्ने आवश्यकता महसुस भएको छ र त्यो क्रान्तिले अब कुनै एउटा मान्छेलाई पदबाट निकाल्ने होइन, केपी ओलीलाई निकालेर प्रचण्डलाई लाने, माधव नेपाल वा झमनाथ खनाललाई लाने होइन। यो पुरा सिस्टम बढार्नुपर्छ र यो सिस्टम बढारेर त्यो सफा भूमिमा नयाँ बीजारोपण गर्नुपर्छ। अनि मात्र यो देशको भविष्य उज्जवल छ। नत्र यी निकम नेताहरूले यो देशका जनताको हड्डीभित्रको मासी पनि चुसेर खानेछन्। यिनीहरूले जनताको रगत चुस्नेछन्, यसमा कुनै दुई मत छैन। त्यसकारण हामीले हाम्रो भविष्य जोगाउने हो, आउने पिँढीको भविष्यलाई हामीले एकदम सुनिश्चित गर्ने हो भने, उनीहरूको उज्जवल भविष्य सुनिश्चित गर्ने हो भने अब हामीले नै एउटा क्रान्ति बीजारोपण गर्नुपर्छ। हामीले नै देशका निकम्मा नेताहरूलाई पाठ सिकाउनुपर्छ। यिनीहरूलाई हामीले पाठ सिकाउन सक्यौँ भने मात्र यो देशको भविष्य सदा सदा बाँचिरहनेछ। यो देशको यो उर्वर भूमिमा सदा सदा बीज उम्रिरहनेछ। त्यसकारण अब हामी एकपटक प्रयास गरौँ, एकपटक प्रयास गरेर हेरौँ। यी निकम्मा नेताहरूलाई हामीले एउटा गतिलो सबक नसिकाइकन अब यो देशको भविष्य बन्नेवाला छैन। धन्यवाद। जय सचेत नेपाली। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई, पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति र नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो। जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन।